न्यूज 24 मा पावर न्यूज हो। निर्वाचन संबंधी दुई अध्यादेश अस्वीकृत भएपछिको टकराव स्थितिको सन्दर्भ समीक्षामा छौं हामी र यसमा अब प्रस्तुत छ मुठभेड र टकरावको राजनीति र सम्बन्ध्यारो समय यथार्थ बारे एक रिपोर्ट। संवैधानिक अन्योल र राजनैतिक गतिरोध बढ़िरहेका बेला राजनैतिक सहमतिका लागि भन्दै राष्ट्रपति डाक्टर रामवरण यादवले दुई अध्यादेश अस्वीकृत गरिदिए, तर त्यही अध्यादेश फेरि सरकारले जस्ताको त्यस्तै स्वीकृतिका लागि आउने संकेत दिएको छ। एक पटक अस्वीकृत भइसकेको अध्यादेशलाई पुनः स्वीकृतिका लागि पठाउने सरकारी तयारीले राष्ट्रपति र सरकार बीचको दूरी झनै बढ्ने मात्र होइन, मुलुकलाई झन अन्योल र टकरावको दिशातर्फ अगाडि बढाउने संकेत दिएको छ। त्यस्तै राष्ट्रपतिको कदमलाई विपक्षी दलहरूले समर्थन गरेका छन् भने सत्तारूढहरूले चर्को विरोध, जसका कारण राष्ट्रपति राजनीतिको केन्द्रमा तानिएका छन्। विषय यो छ कि यस अघि सत्तारूढ दलहरूले 21 दलको संघीय लोकतान्त्रिक गणतान्त्रिक मोर्चा सार्वजनिक गरेर अगाडि बढ्ने घोषणा गरेका छन्, जसको कारण दलहरू बीचको ध्रुवीकरण अझ बढ़िरहेको छ। त्यस बेला र यस अघिदेखिकै घटनाले देशको राजनीति स्पष्टै दुई भागमा बाँडिएको छ। राष्ट्रपति यादवको कदमलाई विपक्षी राजनैतिक दलहरूले साथ र समर्थन छ भने सत्तारूढ दल र सरकार राष्ट्रपतिको कदमको विपक्षमा उभिएपछि राजनैतिक टकराव झनपछि झन बढ़िरहेको छ। सरकारको निरन्तरता र बहिर्गमनको मुद्दामा दूरी बढाएका दलहरू एकातिर मोर्चाबन्दीमा लागेका छन् भने अर्कोतर्फ बढेको अविश्वासले राजनैतिक टकराव अब मुठभेडको दिशातर्फ जाँदै गरेको स्थिति देखिएको छ। सरकार गठबन्धन सहितका दलहरूको मोर्चा सँगै घोषित अघोषित आधा दर्जन मोर्चा राष्ट्रिय राजनीतिको मियो बन्ने दाउपेशमा छन्। मोर्चाको नाम नदिए पनि विपक्षी गठबन्धनमा 27 दल छन्। एकीकृत नेकपा माओवादीबाट टुक्रिएर बनेको माओवादीको 9 दलको अर्को मोर्चा छ। सरकार र गठबन्धन भित्रै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ र मधेसलाई प्रतिनिधित्व गर्ने साना दलहरूको अघोषित छुट्टै मोर्चा छ। मुलुक कठिन अवस्थामा रहेका बेला आफ्नो मोर्चालाई बलियो बनाउने र राष्ट्रिय मुद्दालाई कमजोर पार्ने यो श्रृङ्खलामा प्रमुख राजनैतिक दलहरू जसरी विभाजित भएका छन्, त्यसले संक्रमण काललाई लम्ब्याउने निश्चित छ। मुलुक जुन आधार धरातल र पृष्ठभूमिमा राजनैतिक ध्रुवीकरण र गठबन्धन बढ्दै गएको छ, त्यसले दलीय स्वार्थ त पूरा होला तर देशलाई भने राजनैतिक मुठभेडतर्फ धकेलिरहेको छ। सरकार र राष्ट्रपति बीच बढ़िरहेको दूरी र तिक्तता अनि राजनैतिक दलहरू बीच बढेको दूरी र तिक्तताले देशको यो जटिल र संक्रमणकालीन समयमा राष्ट्रको भविष्यलाई गम्भीर असर पार्न सक्नेछ। दलहरू आपसमा बढाइरहेका छन्, अझ दलहरू भित्र कटुता बढ़िरहेको छ। राष्ट्रपति र सरकार बीचको कटुता अरू बढ़िरहेको छ, तर सबैले प्रयोग गरिरहेको एउटै शब्द हो सहमति। सबै वातावरण तिक्तता र कटुतापूर्ण बनाएर कसरी हुन्छ सहमति, जहाँ सहमतिका लागि कोही पनि र केही पनि त्याग गर्न तयार छैन भने सहमतिको भजन गाएर कुनै गन्तव्य हासिल हुने छैन। र पनि जरूरी आवश्यकता फेरि सहमतिकै हो, जसले देश र यसको अस्तित्व बचाइरहन सक्छ। अन्यथा यी र यस्ता टकरावले देश, यसमाथि भइरहेको राजनीति र त्यसका पात्रहरूलाई नै कहाँ पुर्याउँछ त्यो अहिले यकिन छैन। यति आजको पावर न्यूज, हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।